안녕하십니까? नमस्कार, म दुर्गा श्रेष्ठ। सम्पूर्ण कोरियन भाषा पारखी मनहरूमा हाम्रो यस मनोकामना एजुकेसन हब गङ्गापुर चोक काठमाडौँबाट यहाँले सम्पूर्णमा फेरि पनि नमस्कार। हाम्रो यस राज सरको युट्युब च्यानलबाट लाइभ हेरिरहनु भएको सम्पूर्ण कोरियन भाषा पारखीहरूमा मैले आज कोरियन भाषाको बेसिक कुराहरू सिकाउनको लागि यहाँ उपस्थित भएको छु। तपाईहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने मलाई पूर्ण आशा राखेको छु। त्यसैले अब हामी चाहिँ यता बेसिक क्लासहरू स्टार्ट गरौँ है त। हामीले नेपाली भाषाको लिपि हुन्छ, कोरियन भाषाको पनि त्यस्तै लिपि पनि हुन्छ। नेपाली भाषाको लिपिलाई देवनागरी भने चाहिँ कोरियन भाषाको लिपिलाई चाहिँ के भनिन्छ त? हानगुल भनिन्छ। हानगुल भन्ने यसको उच्चारण चाहिँ हाङगुल हुन्छ है, हाङगुल हाङगुल हुन्छ है। नेपाली भाषामा जम्मा अक्षरहरू चाहिँ 36 वटा हुन्छ भने कोरियन भाषामा चाहिँ जम्मा कतिवटा हुन्छ त? 40 वटा हुन्छ है। के त कोरियन भाषाको अक्षर चाहिँ जम्मा 40 वटा हुन्छ हो। त्यसमा पनि हामीले कन्सोनेन्ट र भवेल गरेर छुट्याएर पढ्नुपर्ने हुन्छ। जसरी हामीले छुट्याएर पढ्यो भने चाहिँ तपाईहरुलाई बुझ्न पनि एकदमै सजिलो हुन्छ र है छिट्टै जान्ने पनि हुनुहुन्छ है। हामी चाहिँ अब यसलाई हानगुल भनेको कोरियन लिपि हो। कोरियन लिपि चाहिँ जम्मा कति अक्षर चाहिँ जम्मा कतिवटा हुन्छ त? 40 वटा हुन्छ हो। यसलाई पनि अब हामीले चाहिँ यसलाई डिभाइडेड गरेर भाग लाएर पढ्न गइरहेको छौँ। तपाईहरुलाई म एकदम सजिलो तरिकाले सिकाउँछु, हेर्दै जानु होला है त। ल हानगुल भनेको चाहिँ के त? कोरियन लिपि हो। कोरियन लिपि जम्मा कतिवटा हुन्छ? 40 वटा। त्यसमा चाहिँ हामीले एकातिर कन्सोनेन्ट र एकातिर के त? भवेल्स है। अब कन्सोनेन्टमा चाहिँ क ख पर्छ भने यता चाहिँ के पर्छ त? अ आ पर्छ। आई पर्छ है। कन्सोनेन्ट जम्मा 19 वटा हुन्छ भने यो चाहिँ कतिवटा हुन्छ अरे त? 19 वटा हुन्छ भने भवेल चाहिँ जम्मा 21 वटा हुन्छ। 21 वटा हुन्छ हो। 21 र 19 ले कति भयो? 40 भयो हो। सुरुमा हामीले चाहिँ अब यसलाई छोड्देर यसलाई भवेललाई छोड्देर हामीले कन्सोनेन्टको बारेमा पढ्छौँ। कन्सोनेन्ट पुरै जान्ने भएपछि मात्र यता हामी भवेलतिर लाग्छौँ। अब हामी लागौँ कन्सोनेन्टतिर। कन्सोनेन्टलाई पनि हामीले दुई भागमा विभाजन गरेर पढ्नुपर्ने हुन्छ है त। यसलाई पनि यसरी नै दुई भागमा विभाजन गरौँ है त। यसमा चाहिँ हुन्छ अब सिंगल कन्सोनेन्ट र यता हुन्छ के हुन्छ त? डबल कन्सोनेन्ट। डबल कन्सोनेन्ट। सिंगल कन्सोनेन्ट जम्मा 14 वटा हुन्छ भने यता डबल कन्सोनेन्ट जम्मा कतिवटा हुन्छ त? 5 वटा हुन्छ। जम्मा 14 र 5 ले कति? 19 भयो। 19 भयो। अब फेरि पनि भन्छु, ध्यान दिएर सुन्नु होला। हामीले नेपाली भाषाको लिपि हुन्छ, त्यस्तै कोरियन भाषाको पनि लिपि हुन्छ। नेपाली भाषाको लिपिलाई देवनागरी भने चाहिँ कोरियन भाषाको लिपिलाई चाहिँ हानगुल भनिन्छ। नेपाली भाषाको अक्षर चाहिँ जम्मा 36 वटा हुन्छ भने कोरियन भाषाको अक्षर चाहिँ जम्मा कतिवटा हुनेछ त? 40 वटा हुने रहेछ। अब हामी नेपाली छोडेर हामी कता जान्छौँ त? कोरियनतिर जान्छौँ। कोरियनमा चाहिँ हानगुल भनेको चाहिँ कोरियन लिपि हो। जम्मा अब यसलाई कतिवटा हुन्छ अरे त? 40 वटा हुन्छ। 40 लाई पनि हामीले दुई भागमा विभाजन गर्नुपर्ने हुन्छ। एकमा छ कन्सोनेन्ट, यता छ त भवेल। कन्सोनेन्ट जम्मा 19 वटा हुन्छ भने भवेल चाहिँ जम्मा कतिवटा हुन्छ त? 21 वटा हुन्छ। अब कन्सोनेन्टमा क ख पर्छ भने यता भवेलमा चाहिँ अ आ इ ई पर्छ है त। तपाईहरुलाई पनि थाहा छँदैछ यो त। त्यसपछि हामी फेरि कन्सोनेन्टलाई पनि हामीले दुई भागमा विभाजन गरेर पढ्दा सजिलो हुन्छ। केमा कसरी त? सिंगल कन्सोनेन्ट, डबल कन्सोनेन्ट।
सिंगल कन्सोनेन्ट जम्मा 14 वटा हुन्छ भने यता डबल कन्सोनेन्ट चाहिँ जम्मा 5 वटा मात्रै हुन्छ है त। अब सिंगल कन्सोनेन्टमा के पर्छ त हामी हेर्छौँ नि त। सिंगल कन्सोनेन्टमा के पर्छ त? ग न द र म ब स अ ज छ ख थ फ ह। कतिवटा हुनेछ त? एउटा, दुईटा, तीनटा, चारटा, पाँचवटा, छवटा, सातवटा, 8, 9, 10, 11, 12, 13, 14 वटा है। 14 वटा हुन्छ भने अब यता डबल भवेल चाहिँ कतिवटा हुन्छ त? 5 वटा। के हुन्छ त? क त प स च। ग यसको चाहिँ म नेपालीमा यहाँ लेखिदिन्छु त। ग न द र म ब स स अ ज छ ख थ फ ह। कतिवटा हुनेछ त? ग न द र म ब स अ ज छ ख थ फ ह। यतिवटा हुन्छ भने यता चाहिँ यसको उदाहरण चाहिँ क त प स च है। क त प स च। फेरि पनि म एकचोटि भनिदिन्छु, तपाईँहरूले ध्यान दिएर हेर्नु होला है त। हानगुलमा चाहिँ 40 वटा हुन्छ कोरियन अक्षर, 40 मा चाहिँ यता कन्सोनेन्ट 19 वटा हुन्छ भने भवेल 21 वटा हुन्छ। त्यसमा पनि सिंगल कन्सोनेन्टको पढ्न गइरहेको छ आज हामी। सिंगल कन्सोनेन्टमा चाहिँ कन्सोनेन्टमा 21 वटा 19 वटा अनि सिंगल कन्सोनेन्टमा चाहिँ 14 वटा हुन्छ भने डबल कन्सोनेन्टमा चाहिँ 5 वटा हुन्छ है त। अब सिंगल कन्सोनेन्टमा ग न द र म ब स अ ज छ ख थ फ ह। मैले तपाईँहरूको लागि सजिलोको लागि यहाँ पनि लेखिदिएको छु, हेर्नु होला। ग न द र म ब स अ ज छ ख थ फ ह है। ख थ फ ह। अनि फेरि यता डबल कन्सोनेन्टमा चाहिँ क डबल ग लेख्यो भने क हुन्छ, डबल द लेख्यो भने त हुन्छ, डबल प लेख्यो भने प हुन्छ, डबल स लेख्यो भने स नै हुन्छ, डबल ज लेख्यो भने चाहिँ के हुन्छ त? च हुन्छ है त। डबल ग लेख्यो भने क हुन्छ। तपाईँहरूलाई फेरि पनि एकचोटि यहाँ लेखिदिन्छु म, हेर्नु होला। डबल ग लेख्यो भने के हुन्छ त? क हुन्छ। अनि डबल द लेख्यो भने
त हुन्छ। डबल ब लेखौ भने के हुन्छ त प हुन्छ। डबल स लेखौ भने के हुन्छ त स नै हुन्छ। अनि डबल ज लेखौ भने चाहिँ के हुन्छ त च हुन्छ है त। क त प स च यो चाहिँ के हो त डबल कन्सोनेन्ट। तपाईहरुलाई पनि सिक्नलाई सजिलो भयो होला भन्ने मैले आशा राखेको छु। यो एकदमै सजिलो तरिका हो है त, सिक्ने एकदमै यो सजिलो तरिका हो। एकचोटि मजाले हेर्नु होला तपाईहरुले पनि। यस्तै प्रयास तपाईहरुले धेरै चोटि गर्नुभयो भने चाहिँ सजिलै आउँछ है त, कहिले बिर्सिनुहुन्न। सबैभन्दा ठुलो कुरा भनेको नै अभ्यास हो। अभ्यासले नै मान्छेलाई पुख्त बनाउँछ भन्छन् नि, त्यस्तै गरेर अभ्यास चाहिँ धेरै गर्नुपर्छ। तपाई पनि पुख्त हुनुहुन्छ है त।